News Hour live. ठुलालाई चाहिँ नेपाली समाजमा यो आह्वान धेरै अघिदेखि सुनिँदै आएको हो। राज्य संयन्त्रका उपल्लो निकायसम्म झाँगिएको रोगले यो आह्वान अहिलेसम्म पनि सार्थक भइरहेको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न सबै उम्मेदवारले जोडबल गर्नु स्वाभाविक कुरा हो, तर त्यसो गरिरहँदा राज्यका नियम कानुनको गम्भीरतापूर्वक पालना गर्नै पर्छ। पालना नगर्ने उम्मेदवार कारबाहीको भागीदार हुनुपर्छ, तर त्यस्तो भइरहेको छैन। साना दल र स्वतन्त्र उम्मेदवारले गर्ने सामान्य गल्तीमा पनि जाइलाग्ने निर्वाचन आयोग, ठुला दल र तिनका उम्मेदवारले आचार संहिताको धज्जी उडाइरहँदा पनि मौनता प्रकट गरिरहेको छ। नवलपरासी क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसबाट उम्मेदवारी दिएका अर्बपति विनोद चौधरीले मतदाता प्रभावित पार्न केही दिन यता नियमित भोज भतेर गरिरहेका छन्। केही दिन अघि मात्रै परिवारका सदस्यबाट केरा उद्योग उद्घाटन गराए। चुनाव प्रचार प्रसारमा आम सहभागिता बढाउन पेट्रोल बाँडिरहेका छन्। आचार संहिताको खुल्लम खुल्ला उल्लङ्घन गर्ने चौधरी एक्ला होइनन्। पैसा, पावर र पहुँच भएका अरू थुप्रै उम्मेदवारले आचार संहिताको सकिर जति हुर्मत लिएका छन्। तर निर्वाचन आयोगले उद्वेग लाग्दो मौनता साधिरहेको छ। आजको न्युज आवरमा यस सम्बन्धी प्रसङ्गलाई प्रमुख रूपमा उठाएका छौं। साथै महामन्त्री गगन थापाका लागि कांग्रेसकै नेताहरू तगारो बनेको लगायतका प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मतदाता फकाउन नवलपरासीमा विनोद चौधरीको हरेक दिन भोज भतेर, सरकारी सवारी साधनको पनि व्यापक दुरुपयोग। आयोग भन्छ आचार संहिता उल्लङ्घन गर्नेको उम्मेदवारी रद्द गर्छौं। 2 पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीको क्षेत्रकै मतदातामा चरम असन्तुष्टि। भन्छन् खोलामा पाता कसिएन, अब नेताकै पाता फर्काउँछौं। महामन्त्री थापाले प्रधानमन्त्रीमा दाबीसहित 5 वर्षे योजना देखाउँदै भोट मागेपछि काङ्ग्रेसमा हलचल। पार्टीले निर्णय नगरेको अवस्थामा बाजा बजाएर नहिड्न प्रवक्ता महतको चेतावनी। विश्वको जनसङ्ख्या 8 अर्ब पुग्यो। मानिसको आयुमा वृद्धि र मातृ तथा बाल मृत्युदरमा कमी जनसङ्ख्या बढ्नुको मुख्य कारण। 1 वर्षपछि भारतले चीनलाई उछिन्ने। र नेपाल पाकिस्तान मैत्रीपूर्ण फुटबल भोलि। पाकिस्तान 3 वर्षपछि मैदानमा। नेपाली टोलीको मनोबल उच्च रहेको प्रशिक्षक कटुवालको भनाई। नवलपरासी पश्चिम 1 मा नेपाली कांग्रेसबाट उम्मेदवारी दिएका विनोद चौधरी अर्बपति हुन् भनिरहन पर्दैन। विगतमा नेकपा एमाले र कांग्रेसबाट समानुपातिक भाग पाएर संसदमा पुगेका चौधरी यसपटक आफ्नै बुतामा चुनाव जित्न कम्मर कसेर लागेका छन्। तर उनको तडक भडक र प्रचार शैली स्वाभाविक छैन। मतदाताको ध्यान तान्न अर्बपति चौधरीलाई प्रचार अभियानका क्रममा मोटरसाइकलमा घुमेर र किसानका खेतबारीमै गएर मात्र पुगेको छैन, ठाउँ ठाउँमा भोज भतेर नै गरिरहेका छन्। मतदातालाई मासु भात खुवाएर उनी चुनावको मुखमा धनको तुजुग देखाइरहेका छन्। एमालेको समानुपातिक कोटाबाट पहिलो संविधान सभा सदस्य बनेका विनोद चौधरी 2074 मा नेपाली कांग्रेसको दौरा समाएर संसदमा पुगे। यसपटक प्रत्यक्षबाट मैदानमा उत्रिएका उनलाई कुनै पनि हिसाबले चुनाव जित्नु छ। यसका लागि उनी सबै प्रकारका उपाय लगाइरहेका छन्। खासमा उनी अहिले पनि सुविधा सम्पन्न महँगा गाडीमै हिँड्छन्। तर जब मतदाताको घर नजिक पुग्छन् तब गाडीबाट झरेर मोटरसाइकलको पछाडि बस्छन्। भेटघाट सकेपछि फेरि निजी गाडीमै फर्किन्छन्। यतिले पनि नपुगेर उनी मतदातालाई लोभ्याउन ठाउँ ठाउँमा मासु भात खुवाइरहेका छन्। बर्दघाट नगरपालिकाको बर्दघाट, वनदेवी र जिमिरे भारमा रहेको सचिवालयमा झण्डै 2 सातादेखि नियमित भोज भतेर भइरहेको छ। चौधरीले निशुल्क बाँडेको पेट्रोल हाल्न प्रतापपुर गाउँपालिकाको बेलटारीमा रहेको प्रदीप आयल एन्ड खाद्य स्टोरमा कार्तिक 23 गते यसरी भिड लागेको थियो। प्रचारमा खटिएकाहरू स्थानीय भए 300 र
बाहिरका भए 1000 रुपियाँको तेलको कुपन दिने गरिएको छ। उनको प्रचार प्रसारमा सरकारी सवारी साधनको पनि व्यापक दुरुपयोग छ। प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादव लगायतका जनप्रतिनिधि सरकारी सवारी साधन लिएर चुनाव प्रचारमा खटिएका छन्। चौधरीले चुनावकै मुखमा केही दिन अघि मात्रै नवलपरासी पश्चिममा परिवारका सदस्य मार्फत केरा उद्योग शिलान्यास गराएका छन्। मतदाता प्रलोभनमा पार्न चौधरीले गरिरहेको प्रयासलाई उनका प्रतिद्वन्दीले आचार संहिता उल्लङ्घन भन्दै निर्वाचन कार्यालयमा उजुरी समेत दर्ता गराएका छन्। समितिले अनुमति नदिएको काम पनि उहाँले गर्नुभयो भने समितिलाई पनि हेप्नु भएको हो नि। जस्तो कतिपय कामहरू यो शिलान्यासको कुरामा पनि समितिले लिखितै यो गर्न पाइँदैन भनेर आचार संहिता सम्बन्धी सुरक्षा समितिले नै दिए रहेछ। फेरि त्यही पनि उहाँले टेर्नु भएन, उहाँले गर्नुभयो। अब फेरि पत्र चाहिँ त गएको छ, तर के भयो भने जुन अटेरीपन देखियो, यो तुजुक देखियो नि, त्यो तुजुकले गर्दाखेरि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू आउनुपर्ने अवस्था हुन सक्छ। साँच्चै नै देखिराख्नुपर्छ यी ठुला दलहरूले जे पनि गर्न सक्छन्। उनीहरू आचार संहिताको कुनै लाग्दैन, उनीहरूले जे गरे पनि लावा लस्कर गरे पनि हुन्छ। हामीलाई एउटा झन्डा लिएर मोटरसाइकल पनि रोकाइएको थियो। चौधरीले भोट प्रभावित पार्न खुलेआम सार्वजनिक रूपमै मतदातालाई मासुभात खुवाउनेदेखि अनेकन आश्वासन बाँड्ने, जागिरको प्रलोभन दिने, सरकारी सम्पत्तिको दुरुपयोग गर्ने लगायतका गतिविधि गरिरहे पनि निर्वाचन आयोगले कारबाही गर्न सकेको छैन। हामीले अनुगमन समितिको निर्देशन बमोजिम त्यसको निर्णय बमोजिम चाहिँ विनोद चौधरीलाई हामीले यसमा के कसो भएको योभन्दा पहिला माननीय हृदय त्रिपाठीले दर्ता गराउनु भएको उजुरी सम्बन्धमा त्यसैमा छलफल गरेर अनि हामीले स्पेसियल सुन्ने निर्णय पनि गरेका थियौँ र स्पेसियलको पत्र पनि पठाइयो। उहाँबाट तत्काल जवाफ पनि प्राप्त भएको अवस्था छ। चौधरी भने आफूले गरेको कामको विषयमा जनतासँगै बुझ्न भन्दै प्रतिक्रिया दिनबाट उम्किन्छन्। आज देउचोलीका जनतालाई गएर सोध्नुहोस् है। आज चाहिँ तपाईँले दिव्यपुरीको जनतालाई सोध्न जानुहोस्, सुनसरीकोलाई सोध्न जानुहोस्, भूमिकोलाई सोध्न जानुहोस्, बर्दियाकोलाई सोध्न जानुहोस् होइन। तपाईँले आफै यो प्रश्नको जवाब पाउनुहुन्छ होइन। उम्मेदवारलाई मनपरी गर्नबाट रोक्न निर्वाचन आयोगले आचार संहिता बनाएको हो, तर पैसा, सत्ता र शक्तिको आडमा उम्मेदवारले त्यही आचार संहिताको धज्जी उडाइरहँदा आयोगले मौनता साध्नु आश्चर्यजनक छ। नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। विगतका निर्वाचनको तुलनामा यो निर्वाचनमा आचार संहिता उल्लङ्घनको घटनामा केही कमी आएको निर्वाचन आयोगको दाबी छ। आयोगले आचार संहिता उल्लङ्घन भएको देखिए तत्काल कारबाही प्रक्रिया थाल्न मातहतका संयन्त्रमा सर्कुलर पनि गरेको छ। तर मध्य प्रदेश लगायत केही जिल्लामा भने खुल्ला निर्वाचन आचार संहिताले वञ्चित गरेका भोज भत्ते जस्ता गतिविधि भइरहेका छन्। ग्यालेक्सी राजनैतिक संवाददाता अंगराज नेउपानेले निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई सोधेका छन्। निर्वाचन आयोगले यस खाले उल्लङ्घनका घटनालाई कसरी अनुगमन गरिरहेको छ र उनीहरूलाई कस्तो कारबाही हुन्छ? धेरै हदसम्म आचार संहिता उल्लङ्घनको घटना नियन्त्रणमा छन्, नियन्त्रण भएका छन्, अर्थात् आचार संहिता उल्लङ्घन भएका छैनन् भनेर भन्नुपर्छ। अब केही छिटफुट ठाउँमा आचार संहिता उल्लङ्घन भएको छ हामीले देखेका छौँ होइन, तर त्यसलाई तुरुन्तै हामीले नियन्त्रण गरिरहेका छौँ। र अब तपाईँले हेर्नुभयो पनि होला, मुलुकभरि पर्चा, पम्पलेट, पोस्टर लगायतका बाटोमा तपाईँ झन्डाले अस्तव्यस्त देख्नुहुन्थ्यो। अहिले त केही देख्नुहुन्छ? कतिपय मान्छेले निर्वाचन आएको हो कि अरे थाहै भएन, किन यसरी नियन्त्रण गरे भनेर हामीलाई सोध्नुहुन्छ। तर दल र दलको उम्मेदवारहरू हामीलाई धन्यवाद पनि दिनुहुन्छ, किनभने उहाँहरूको खर्च त कम भयो नि होइन। त्यसो भए हुनाले आचार संहिता उल्लङ्घनको घटना भएकै छैन त म भन्दिनँ, तर नियन्त्रणमा छ अहिलेसम्म। कहीँ त्यो अनियन्त्रित तरिकाले आचार संहिता उल्लङ्घन भएको छैन। अब तपाईँले तराईका जिल्लामा जुन भोज भतेर भयो लगायतका विषयवस्तुहरूको सवाल उठाउनु भयो, त्यसको दोषी र प्रमाणसहितको उजुरी दिनु हो भनेदेखि तुरुन्तै आयोगले नियन्त्रण गर्छ र तत्क्षणै कारबाही गर्छ। अनुगमन टोलीले आफ्नै तरिकाले त्यहाँ स्पष्टीकरण सोध्ने लगायत सबै कामहरू गरिरहेको छ। आचार संहिताको उल्लङ्घन भयो भनेदेखि त्यहाँ तत् ठाउँमा नियन्त्रण गर्ने काम अनुगमन समितिले गरिरहेको छ। तपाईहरू अनुशासनमा रहनुहोस् है, अनुशासनको सीमारेखाभन्दा बाहिर नजानुहोस्। बाहिर गयो भने तपाईँलाई सजाय हुन्छ, सजायको भागीदार हुनु हो भनेदेखि अन्तिममा तपाईँको अलिक कडा नै सजाय भयो भने तपाईँको अहिलेसम्मको जुन निर्वाचनको प्रक्रिया छ त्यसबाट तपाईँहरू विमुख हुन पनि सक्नुहुन्छ। त्यसो भए हुनाले आचार संहिता उल्लङ्घन नगर्नुहोस् भन्ने पाटो चाहिँ एकदम सन्देश गइराखेको छ। हाम्रो अनुगमन अधिकारीहरू ठाउँ ठाउँ पुग्नु भएको छ र त्यो नियन्त्रणमा छ। आयोगले यो चाहिँ ढुक्कसँग भन्न सक्छ विगतका निर्वाचनका तुलनामा आचार संहिता एकदम उल्लङ्घन चाहिँ अति कम छन् र नियन्त्रणमा छ भनेर हामी भन्छौँ। निर्वाचन आयोगले आचार संहिता पालनामा कडाई गरेको बताउने गरेको छ, तर ठूला दलका नेता र उम्मेदवारले मनपरी गरिरहँदा तिनलाई कानुनी दायरामा ल्याउने विषयमा कुनै गम्भीरता देखाएको छैन।
यसले आयोगको निष्पक्षतामाथि प्रश्न गर्ने ठाउँ दिएको छ। अब केही न्यूज संक्षेपमा। गण्डकी प्रदेशका भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्कालाई बर्खास्त गरिएको छ। मङ्सिर 4 को निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वारलाई असहयोग गरेको आरोपमा उनलाई मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बर्खास्त गरेका हुन्। मन्त्री खड्कालाई हटाइएको जानकारी सहित प्रदेश प्रमुखको कार्यालयमा पत्राचार गरिएको छ। प्रदेश प्रमुखको कार्यालयले सार्वजनिक गरेको सूचना अनुसार भौतिक पूर्वाधार मन्त्रालय पनि मुख्यमन्त्री पोखरेलले नै सम्हाल्ने उल्लेख छ। गण्डकी प्रदेश सभा क्षेत्र नम्बर 2 को खमा टिकटको आकांक्षी रहेका खड्काले टिकट पाएका थिएनन्। यो क्षेत्रमा कांग्रेसबाट कानून मन्त्री समेत रहेका बिन्दु कुमार थापा उम्मेद्वार छन्। खड्काले थापालाई हराउन भूमिका खेलेको आरोप छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै निर्वाचन आयोगमा 2 वटा उजुरी परेको छ। लामिछानेले अमेरिकाको नागरिकता लिँदा नेपालको नागरिकता नत्यागेको भनी उनको उम्मेदवारी खारेजीको माग गर्दै राजकुमार पाण्डे र अर्का एक व्यक्तिले आज उजुरी दर्ता गराएका हुन्। उजुरीमाथि छानबिन अगाडि बढाउन आयोगले चितवन 2 का निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। आयोगका सहप्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार निर्वाचन अधिकृतको कार्यालयले अब नागरिकताका विषयमा लामिछानेसँग स्पष्टीकरण सोध्नेछ। लामिछानेले स्पष्टीकरण पेश गरेपछि आयोगले नै थप छानबिन गर्नेछ। निर्वाचन आयोगले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोक्ने सम्बन्धमा 4 बुँदे निर्देशन दिएको छ। आयोगले मतदानका दिन मतदाता तथा अन्य व्यक्तिलाई सलाई, लाइटर, क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु नल्याउन भनेको हो। मतदान केन्द्रमा निषेधित वस्तु ल्याइएको पाइएमा तत्काल कारबाही गर्ने आयोगको चेतावनी छ। सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु मतदान केन्द्रको प्रवेश बिन्दुमा राख्ने व्यवस्था मिलाउन भनिएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 4 दिन बिदा दिने निर्णय गरेको छ। शिक्षण संस्थालाई 4 दिन तथा सरकारी कार्यालय र सार्वजनिक निकायलाई 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले आज सूचना मार्फत जानकारी गराएको छ। मन्त्रालयले शिक्षण संस्थामा मङ्सिर 2 देखि 5 तथा सार्वजनिक निकाय र सरकारी कार्यालयमा मङ्सिर 4 र 5 गते बिदा दिने निर्णय गरेको जनाएको छ। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रमुख दलका शीर्ष नेतालाई भोट नदिन आग्रह गरेका छन्। डाक्टर केसीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेतालाई भोट नदिन आग्रह गरेका हुन्। उनले देउवा, ओली र दाहालमाथि जनतालाई राहत दिने भन्दा ठग, ठेकेदार र अपराधीसँग अर्बौं असुलेर तिनकै बलमा सत्ताको रजाई गर्ने होडमा रहेको आरोप लगाए। शासन सञ्चालनमा नालायक साबित भएका नेतालाई नहराएसम्म देशको राजनीति नसंलिने उनको भनाइरहेको छ। अब घर दैलोमा ग्यालेक्सी, सोनिका अर्यालबाट। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सहित 25 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको निर्वाचन क्षेत्र हो झापा 5। यो निर्वाचन क्षेत्रमा दमक र गौरादह नगरपालिका तथा गौरीगञ्ज र कमल गाउँपालिका पर्छन्। मोरङसँग सीमा जोडिएको यस क्षेत्रको अधिकांश भूभाग ग्रामीण क्षेत्रमा पर्छ। 2074 को निर्वाचनमा यहाँका मतदाताले निर्वाचित गरेका एमाले अध्यक्ष ओलीले मुलुकको नेतृत्व गरिसकेका छन्। त्यसपछि अहिले यो निर्वाचन क्षेत्रको अवस्था कस्तो छ, मतदाताको अपेक्षा के छ, यहाँ मतदाता कस्ता उम्मेदवारलाई जिताउन चाहन्छन्, यिनै जिज्ञासा लिएर आज हामीले झापा क्षेत्र नम्बर 5 का मतदाताको घर दैलो गरेका छौं। ग्यालेक्सी घर दैलोको साथमा आईएमई, त्यसैले गर्व गरेर दोहोऱ्याउन मन लाग्छ। आईएमई गरे। यति बेला हामी झापा क्षेत्र नम्बर 5 को यो
दमक बजारमा आइपुगेका छौँ। यो बजार क्षेत्र नम्बर 5 को मुख्य बजार पनि हो। यो बाहेक यो क्षेत्रको अधिकांश भूभाग र क्षेत्रहरू ग्रामीण क्षेत्रमा पर्छन्। यो निर्वाचन क्षेत्रमा यसपटकको निर्वाचनमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सहित 25 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा 1,54,289 मतदाताहरू रहेका छन्। यो निर्वाचन क्षेत्रको अधिकांश मतदाताहरू कृषि पेसामा संलग्न रहेका छन्। यसपटकको निर्वाचनमा उहाँहरूको अपेक्षा र विगतमा भएका प्रतिबद्धताहरू के कसरी पुरा भए यो क्षेत्रमा आज हामी घर दैलो गर्दैछौँ। यति बेला हामी दमक 3 स्थित यो टुकुरे बस्ती क्षेत्रमा आइपुगेका छौँ। यहाँ लामो समयदेखि यो भ्यू टावर निर्माणाधीन अवस्थामा रहेको छ। यो करिब 18 तले निर्माणाधीन भ्यू टावरसँगै रहेको यो एउटा सुकुम्बासी बस्ती हो र यो सुकुम्बासी बस्तीमा करिब 20-30 घर परिवार अहिले पनि यहाँ बसोबास गर्दै आउनु भएको छ। विगतमा पनि उहाँहरूले भोट हाल्नुभयो निर्वाचनताका, तर पनि उहाँहरूको अहिलेसम्मको अपेक्षा के कति पुरा भए, अबका अपेक्षाहरू के छन्, विगतमा जितेर गएका उम्मेदवारहरूले उहाँहरूलाई कसरी आश्वस्त पारेर भोट जितेर गए र उहाँहरूका अपेक्षा उहाँहरूका प्रतिबद्धता कसरी पुरा भएका छन्, हामी यहाँका मतदाता अथवा यहाँका बासिन्दाहरूसँग पनि कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम भनिदिनु न। मेरो शुभ नाम रामकुमार कागडोली हो, दमक 3 टुकुरे हो। अनि अब चुनाव आउँदैछ, उम्मेदवारहरू कतिको घर दैलो गरिरहनु भएको छ, यतातिर कतिको आइरहनु भएको छ? राजमार्गतिर चाहिँ हिँडिरहेको छ नि, यतातिर चाहिँ आएको छैन। हामी गरिब दुखी सुकुम्बासीको चाहिँ परिवर्तन केही हुन सकेन। के छन् तपाईँहरूको विगतमा चाहिँ यहाँ आउने उम्मेदवारहरूले के भनेर भोट माग्नु भएको थियो? अब सुकुम्बासीहरूको लागि घर व्यवस्थापन गरिदिने, विभिन्न भनौँ रोजगार दिने भन्ने कुराहरू लोभलालच थियो। अहिलेसम्म केही गर्न सकेको छैन। आमा नमस्कार, सन्चै हुनुहुन्छ अहिले? त्यति सन्चो पनि छैन, बिरामी हुनुहुन्छ। अनि चुनाव आउँदैछ नि, यहाँलाई कतिको थाहा छ, कतिको जानकारी छ? अब आउँदैछन्। यहाँनिर तपाईँहरूलाई यो सुकुम्बासी हुनुहुन्छ, विगतमा धनी पूर्जा दिन्छु अथवा धनी पूर्जा दिलाइदिन्छु भनेर कति भोट मागे, कतिले भोट मागे, त्यो पुरा भयो त यहाँको? खोइ भन्न त भन्छन्, छैन। भन्न चाहिँ भनेका थिए, पुरा भएन? भएन। दाजु नमस्कार, हजुरको शुभ नाम? मनबहादुर। मनबहादुर। यो पटक आउने उम्मेदवारहरूले के भनेर भोट मागिरहनु भएको छ तपाईँहरूलाई? भोट त सबैले माग्छन् नि, यता हाल्नु भन्छन् त्यता हाल्नु भन्छन्, त्यो अब आफ्नो छँदैछ नि त। ए हजुर, त्यो आफ्नो ठाउँ छ। पहिले पनि भोट माग्दै हुनुहुन्थ्यो यसरी नै होइन? तपाईँहरूका समस्याहरू थियो होलान्, यो ठाउँको विकासका लागि भनेका प्रतिबद्धताहरू थियो होलान्, के कति पुरा भए, के भन्नुहुन्छ? कुरा त त्यस्तै नि, अब राम्रै यो देश बनाऊँ, राम्ररी गरौँ भन्छन् नि भन त। अनि कतिको त्यो भनेको कुराहरू चाहिँ कतिको पुरा भयो त? पुग्न त यो भ्यू टावर बनाए त्यति हो। यो ठाउँमा भ्यू टावर चाहिँ बन्यो। यो भ्यू टावर बनिकन चाहिँ यहाँ यो ठाउँको विकास भयो जस्तो लागेको छ तपाईँलाई, के छ? अब लाग्छ त होला नि, विकासहरू हुन्छ होला, विकासहरू त्यस्तै त हो नि, विकास हुन्छ होला। यति बेला हामी झापा क्षेत्र नम्बर 5 को कमल गाउँपालिका 7 स्थित यो जबैगु टेल क्षेत्रमा आइपुगेका छौँ। कतिको उम्मेदवारहरू घर दैलो गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ थाहा छ कि छैन तपाईँलाई? चुनाव आउँदैछ भन्ने? आउँदैछ भन्ने त थाहा छ नि दाइ, नमस्ते गर्दै आउँछ। आएपछि आफू चाहिँ नानी 1 महिनाको चेपेर दिनु पर्यो, उनीहरू त छैन, केही गर्दैनन्। त्यसो भन्छ नि, कति आश त आमामा, आश त अहिले एकछिनमा बिल्डिङ नै ठडाइदिन्छु भन्ने देखाउँछ नि, दिइसकेपछि छैन। उनीहरूलाई नमस्ते गरेर भन्दा पनि हेर्दैन पनि। भोट माग्दाखेरि फेरि आफ्नो तपाईँहरूको किसानका समस्या पुरा गरिदिन्छन् भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? त्यो विश्वास चाहिँ रत्तिभर गरिँदैन, अहिलेसम्म नभएको चाहिँ त्यो भएको कुरा गर्नुपर्छ होइन? अब किसानलाई के दिएको छ र यहाँ कोही समूहलाई दिएको होला, तर यहाँ पाउनुपर्ने किसानले चाहिँ पाएको छैन होइन? हामीले पाएकै छैन। अब पोहोर बिगो बात अथवा ल त्यहीँनिर गौरदमा बिगाको 30,000ले दियो, 15 कट्ठाको 15,000 दियो, तर हामीले पाइन्न। यो कमल गाउँपालिकामा पाइन्न। बिहानदेखि काटिरहनु भएको छ कि के छ यहाँ? हजुर, हामी बिहानदेखि नै काट्दैछौँ। यस्तो घाम छ, घाम पनि प्रवाह गर्नु भएको छैन? हजुर, गर्नु पर्यो नि घाममा पनि। अब के गर्नु, हामी अब गरिब दुखीले त नगरी खानु पाइँदैन, गर्नै पर्छ। अनि जस्तो अब हजुरहरू चुनाव आउँदैछ होइन, के छ उम्मेदवारहरू यसो खेततिर आउँदै हुनुहुन्छ, के भनेर भोट मागिरहनु भएको छ?
के भनेर अब तपाईँहरूको समस्या के छ होला अनि तपाईँहरूको गाउँ विकास गरिदिन्छौँ अनि बाटोहरू बनाइदिन्छौँ भनेर त्यस्तो कुराहरू चाहिँ राख्नुहुन्छ उहाँहरूले चाहिँ। अहिले चाहिँ भोट माग्दा चाहिँ अब हामीलाई चिन्नुहुन्छ, नमस्ते गर्दै पनि आउनुहुन्छ, तर पछाडि हामीले नमस्ते गर्दै उहाँहरूलाई हाम्रो यस्तो समस्या पर्यो भन्यो भने चाहिँ उहाँहरूले हामीलाई चिन्नु पनि हुन्न अनि हाम्रो कुरा सुन्नु पनि हुन्न। उहाँहरूले के छन् तपाईँहरूका समस्या, के पुरा गरिदिनु भयो र के चाहिँ बाँकी छन् त जस्तो लाग्छ तपाईँलाई? कति कुराहरूमा धेरै कुरामा समस्या, अब गरिब दुखी चाहिँ मरेकै। अब हेर्नु न, अहिले तेलको भाउ बढेकै छ, डिजलको भाउ बढेको छ, पेट्रोलको भाउ बढेको छ, पोहोर लगाएको ट्र्याक्टर अब 1100को ट्र्याक्टर 2000मा लाउनु परेको छ। अब पोहोर 60 रुपियाँ केजी किनेको धानको बिउ अहिले 75 रुपियाँ केजी किनेको छौँ होइन। धेरै महँगी बढिरहेछ। मर्ने चाहिँ को भन्दाखेरि लास्टमा गरिब दुखी किसान। हामीले यो धान उब्जाएर फेरि बेच्नु पर्यो भने यति लगनी भएको छ। अब हामीले यहाँनिर रोजगारी यहाँ मानिसहरूलाई काट्नु खेताला अब गऱ्यौँ भने यहाँनिर 700 रुपियाँ दिनको दिनुपर्छ भने चाहिँ हाम्रो धानहरू बेच्नु पर्यो 900 रुपियाँ मन बिक्दैन। 2074 सालको निर्वाचनमा एमालेका तत्कालीन उम्मेद्वार केपी शर्मा ओलीले खोलाको पाता कस्ने भनेर मत मागे। निर्वाचित बनेपछि उनी मुलुकको प्रधानमन्त्री समेत भए, तर 5 वर्ष बित्यो, रतुवा नदीको वितण्डा उस्तै रह्यो। वर्षेनी रतुवा नदीको बाढी बस्तीतिर पसेर दुःख दिने क्रम उस्तै छ। मेरो नाम सत्यनारायण ताजपुरिया हो। उम्मेदवारहरूको चाहिँ एजेन्डा त्यही हुन्छ। अब यहाँका समस्या, अब मेन समस्या त खोलै हो। पहिला त खोलै देखाउँछन् कि यो यसको हामी नियन्त्रणको प्रबन्ध गर्छौँ, माथिसम्म हामी पुर्याउँछौँ, यो तलबन्ध गराउने अनि त्यहाँदेखि बाटो यो पिच गराउने र मेन एजेन्डा त यही हुन्छ उनीहरूको। मेरो नाम भक्तबहादुर ताजपुरिया हो। म चाहिँ यो गौरवदा छ यही रतुवा खोलाको कटान भएको गाउँमा पहिला यहीँ घर थियो मेरो। अहिले चाहिँ रतुवा खोलाले हाम्रो घर गाउँ भगाएपछि हामी चाहिँ यहाँबाट सरेर अलिक पर गएको थियौँ। पाता फर्काउँछु भने त अब नेताहरूको हरेक नेताहरू आएपछि रतुवा खोलाको पाता फर्काउने, तपाईँको बाटो बनाउने भन्ने भनाइ त अब पहिलेदेखि नै आएको छ। रतुवा खोलाको पाता होइन, अब नेताहरूको चाहिँ पाता फर्किने बेला चाहिँ भएको छ होला। किन त्यस्तो लागेको तपाईँलाई? अब जहिले पनि आउनुहुन्छ उहाँहरू, अब यसपालि चाहिँ हामी गर्छौँ भनेर अनि हामीहरू जिताउँछौँ, तर पनि खोइ अहिलेसम्म केही त्यस्तो उपलब्धि नेताहरूको देखिनौँ। अझै पनि त्यस्तो भर्खर अब मङ्सिर 4 गते हुन गइरहेको चुनावमा पनि अब गर्छु भन्छन्, तर त्यस्तो गर्छु जस्तो चाहिँ लाग्दैन। उहाँहरूले फेरि हामीलाई धोकामा राख्नु भएको जस्तै लाग्छ। चुनावी माहौल गाउँघरतिर कस्तो आइरहेछ अहिले? कस्तो आउनु र नेता आउँछन् जान्छन्। मेरा लागि चाहिँ पहिला हिँडिन्थ्यो होइन, अहिले चाहिँ अब नेताका पछि लाग्न छोडियो भन्दा नि भयो। किन त्यस्तो भएको, के भयो? यहाँ केपी ओलीजीले जितेको भनेको यो बौद्धल आएदेखि हो, यही क्षेत्रको नेता हो। आजसम्म यी भोक्सीबाटाका कहीँ पनि हटेका छैनन् विकास गर्ने भन्दाखेरि। अब खोलाले यहाँ मान्छे सबै पीडित भए, यहाँ केही पनि अवस्था केही पनि डामाडोलै छ, केही भएकै छैन। त्यो खोलो जस्ता तस्तो अब त्यहाँका मान्छे भनेको 20औँ मान्छे विस्थापित भए आफ्नो नम्बरी जग्गा छोडेर होइन। त्यहाँदेखि अब घर थियो त्यो पर भने खोलो यता बाँधे, नम्बरी जग्गा त यो हो नि। त तिनीहरू ती सुकुम्बासी भयो कि ढुकुम्बासी भयो कि के भयो त, त्यो जनतालाई हेरियो। झापा क्षेत्र नम्बर 5 का उम्मेदवारहरूले सुकुम्बासी समस्या समाधान, रतुवा खोला नदी नियन्त्रण, विकास निर्माण र समृद्धिलाई मुख्य चुनावी एजेन्डा बनाइरहे पनि मतदाताहरू भने विगतका बाचाहरू पुरा नगरेका कारण अझै पनि विश्वस्त हुन सकिरहेका छैनन्। क्यामेरामा पारस चौधरीका साथमा नारायण अर्याल र राजु पौडेल, ग्यालेक्सी फोके, दमक, झापा। ग्यालेक्सी घर दैलोको साथमा आइएमई। त्यसैले गर्व गरेर दोहोऱ्याउन मन लाग्छ, आइएमई गरेर। नेताहरू चुनाव जित्न हचुवामै अनेक थरी बोल्दिन्छन्। आफूले बोलेका कुरा
पुरा गर्नुपर्छ भन्ने हेक्का राख्न उनीहरू कति पनि आवश्यक ठान्दैनन्। मानौ जनता सामु गरेका बाचा पुरा गर्नै पर्दैन। यसले नेता स्वयं र तिनका दलसम्मै अविश्वास बढ्दो छ। दीर्घकालमा यो प्रवृत्ति प्रत्युत्पादक हुन सक्नेतर्फ नेताहरू बेलैमा सचेत हुन जरुरी छ। अब केही न्युज संक्षेपमा। विश्वको जनसङ्ख्या आज 8 अर्ब पुगेको छ। संयुक्त राष्ट्रसङ्घले बाल मृत्युदरमा कमी र औसत आयु वृद्धिका कारण विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको जनाएको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले स्वास्थ्य क्षेत्रमा भएको द्रुत विकासले मानिसको आयु बढेको र मातृ तथा बाल मृत्युदर घटेको बताएका छन्। सन् 2019मा विश्वका मानिसको औसत आयु 72.8 वर्ष थियो। 30 वर्षमा मानिसको औसत आयु करिब 9 वर्ष बढेको छ। सन् 2050 सम्म औसत आयु 77.2 वर्ष पुग्ने अनुमान छ। राष्ट्रसङ्घले 4 महिना अघि विश्व जनसङ्ख्या दिवसका दिन नोभेम्बर महिनाको आधासम्ममा विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने अनुमान गरेको थियो। जसअनुसार आज नोभेम्बर 15मा जनसङ्ख्या 8 अर्ब नागेको राष्ट्रसङ्घलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 11 वर्षमा विश्वको जनसङ्ख्या 1 अर्ब थप भएको हो। 20औं शताब्दीको मध्यपछि विश्वको जनसङ्ख्या तीव्र गतिमा बढेकामा अहिले भने वृद्धि दर सुस्त हुँदै गएको तथ्याङ्कमा उल्लेख छ। सन् 1950 पछि पहिलो पटक सन् 2020मा विश्वव्यापी जनसङ्ख्या वृद्धि दर 1% भन्दा तल झरेको छ। राष्ट्रसङ्घले विश्वको जनसङ्ख्या 9 अर्ब पुग्न 15 वर्ष लाग्ने आकलन गरेको छ। 10 अर्ब पुग्न भने सन् 2080 सम्म कुर्नु पर्नेछ। आगामी वर्षको अन्त्यसम्म भारतको जनसङ्ख्या चीनको भन्दा धेरै हुनेछ। वाणिज्य बैंकहरूले मङ्सिरका लागि ब्याज दर स्थिर राख्ने भएका छन्। उद्योगी व्यवसायीले ब्याज दर घटाउन सडकमा ओर्लेर दबाब दिइरहेका बेला वाणिज्य बैंकहरूले ब्याज दर तल झार्न अस्वीकार गरेका हुन्। नेपाल बैंकर सङ्घको आज बसेको बैठकले मङ्सिर महिनाका लागि ब्याज दर स्थिर राख्ने निर्णय गरेको छ। आर्थिक सूचकहरू अझै सकारात्मक नभएका र लगानीयोग्य रकम अभावको समस्या समाधान नभएको निष्कर्षसहित सङ्घले ब्याज दर यथावत राख्ने निर्णय गरेको हो। कार्तिक महिनामा लागू गरिएको ब्याज दर नै लागू हुनेछ। बैंकहरूले अहिले व्यक्तिगत मुद्दती निक्षेपमा 12.13 र संस्थागततर्फ 9.13% ब्याज दिइरहेका छन्। ऋणको ब्याज दर 18% सम्म छ। ऋणको चरको ब्याज दरले आर्थिक क्षेत्रमा चाप परेको र लगानीको वातावरण बिग्रदै गएको भनी उद्योगी व्यवसायीले भने घटाउनको लागि माग गर्दै आएका छन्। ब्याज दर नघटाउने बैंकर सङ्घको निर्णयको असर स्वरूप शेयर बजार परिसूचक आज 6.5 अङ्कले घटेको छ। अब गगन थापालाई रोक्न काङ्ग्रेसकै नेताहरूको जोडबल सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। नेपाली काङ्ग्रेसमा अहिले शेखर कोइराला, शशाङ्क कोइराला, रामचन्द्र पौडेल र प्रकाशमान सिंहले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका छन्। महामन्त्री गगन थापाले त प्रधानमन्त्री भएपछि गर्ने 5 वर्षे कामको योजना नै मतदाता सामु पेश गरेका छन्। तर काङ्ग्रेसले अहिलेसम्म आधिकारिक रूपमा कसैलाई पनि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेको छैन। पार्टी प्रवक्ता प्रकाश शरण महतले महामन्त्री थापा लगायत नेतालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बाजा बजाएर नहिँड्न चेतावनी दिँदै हिम्मत भए निर्वाचनपछि संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न चुनौती दिएका छन्। निर्वाचनपछि पार्टी सभापति शेरबहादुर देउबा नै प्रधानमन्त्री हुने उनको दाबी छ। र कसलाई के हुन मन लागेको छ, पार्टी पहिला जित्नु पर्यो, गठबन्धनले जित्नु पर्यो र पार्टीले जितेपछि पनि पार्टीको चाहिँ संसदीय दल हुन्छ, सांसदहरूको चाहिँ 20बाट चाहिँ संसदीय दलको नेतृत्व चुनिन्छ। त्यहाँ हाम्रो कुनै एकाधिकारवादी अधिनायकवादी नेताले जे भन्छ, एउटा नेताले जे भन्छ त्यही हुने पार्टी त होइन। यसको विधान छ, व्यवस्था छ, हाम्रो संसदीय प्रक्रिया छ, संविधानले पनि त्यो व्यवस्था गरेका छ। त्यहाँ जो कोहीलाई पनि जसलाई म यो हुन चाहन्छु, म यसको नेतृत्वमा जान चाहन्छु भन्ने जसलाई लाग्छ उहाँले त्यहाँ चाहिँ नेतृत्व उम्मेदवार दिन पाइहाल्नुहुन्छ। त्यसकारण अहिले त्यो बारेमा बाजा बजाएर हिँड्नुपर्ने चाहिँ कुनै आवश्यकता ठान्दिनँ। त्यसले कुनै पार्टीको पक्षमा माहौल बन्ने र
पार्टीको हित हुने मैले देख्दिनँ। त्यस कारण मैले चाहिँ के बुझ्न सकेका छैन भने यो कुरो चाहिँ अहिले भनिरहनु पर्ने आवश्यकता के कारणले पर्या। स्वयं चाहिँ पार्टीको नेतृत्व गरिरहनु भएको पार्टी सभापति, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भनिरहनु भएको छैन। भनिसकेपछि अरूलाई होइन म हुन्छु भनिरहनु पर्ने आवश्यकता चाहिँ किन पर्यो त्यो चाहिँ मलाई थाहा छैन। शालीन नेताको पहिचान बनाएका गुल्मीका दुई प्रभावशाली नेता नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली र नेपाली कांग्रेसका चन्द्र भण्डारी फेरि चौथो पटक चुनावी मैदानमा आम्ने सामने भएका छन्। प्रतिनिधि सभाका लागि गुल्मी 1बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका उनीहरू अहिले मतदाता रिझाउन व्यस्त छन्। एमाले उपमहासचिव प्रदीप गेवाली र कांग्रेस नेता चन्द्र भण्डारी 2064 देखिका प्रतिस्पर्धी हुन्। 2064 को पहिलो संविधान सभा निर्वाचन र 2074 को प्रतिनिधि सभा निर्वाचनमा गेवालीसँग हारेका भण्डारीले 2070 को दोस्रो संविधान सभा निर्वाचनमा भने बाजी मारेका थिए। 2056 देखि चुनाव लडेका गेवालीको यसपालिको प्रतिनिधि सभामा 5औं पटकको उम्मेदवारी हो। भण्डारीसँगको चौथो प्रतिस्पर्धामा समेत जित्ने दाउमा रहेका गेवाली यसअघि पर्यटन तथा नागरिक उड्डयन मन्त्री र परराष्ट्र मन्त्री हुँदा चर्चा कमाएका थिए। आफूले थालेका विकासका योजनाको जस र आफ्नो सादगीपनबाट मतदाताको मन जित्ने कसरतमा उनी छन्। नेकपा एमाले एक्लै छैन, गुलिमेली जनताको पुरा माया विश्वास छ। त्यही भएर नै उहाँहरू एक्लै चुनाव लड्न नसकेर भैवारका साथीहरू एक ठाउँ हुनुभएको छ। एमाले कमजोर भएको भएदेखि त उहाँहरू एक्लै लड्नुहुन्थ्यो होला होइन। गठबन्धन गर्नुभएको छ। हिजोभन्दा अब स्वाभाविक हो, अलिकति प्रतिस्पर्धा हिजोको भन्दा अलिक बढेको छ। तर हामी निर्वाचनको परिणामको बारेमा हाम्रो मनमा कुनै सन्देह छैन। हामी ढुक्कसँग चुनाव जित्छौँ। नेपाल विद्यार्थी सङ्घको महामन्त्री बन्दै राष्ट्रिय राजनीतिमा आएका चन्द्र भण्डारी एकपटक सांसद बाहेक लाभको पदमा पुगेका छैनन्। भण्डारी यसपालि गठबन्धनको साथ लिएर कांग्रेसको विरासत फर्काउने र संसदमा पुग्ने रणनीतिमा छन्। एक त गठबन्धन पनि छ, दोस्रो कुरा के छ भन्नुहुन्छ भने जोलाई जनताले चुन्नुभयो लिनुभयो उहाँहरूले केही कामै गर्नु भएन त जनताको। हामीले राखे भन्दा न एउटा खानेपानी बढाउनु भयो, न सडक बढाउनु भयो, न पुल बनाउनु भयो, न सार्वजनिक सडक बनाउनु भयो। त्यस कारण जनताले बुझिरहेका छन् नि। त्यस कारण काम गर्नका निम्ति पनि जनताले यति बेला मत दिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ। यता निर्वाचनका बेला नेताले बोले जसरी काम भने नगरेको मतदाताको गुनासो छ। विशेष गरी युवाहरूलाई पलायन हुनबाट रोक्नेलाई आफूहरूले भोट दिने उनीहरू बताउँछन्। खानेपानीको सुविधा दिने यहाँको जनतालाई यस्तालाई हामीले भोट दिन्छौँ, अरूलाई दिन्नौँ। हामीले भनेको किनभने हाम्रो मान्छे हेर्दैनौँ, हाम्रो राम्रो मान्छे हेर्नेछौँ, देश बनाउनु पर्छ। हाम्रो भनाइ यति हो। त्यो जसले मेरो घर घर राम्रो बाटो गराइन्छ उसैलाई भोट दिइन्छ। मेरा छोराछोरीले पनि जाहिर पाउनु पर्यो। 90% युवाहरू चाहिँ अब विदेशमा हुनुहुन्छ। यहाँ अहिले चाहिँ भएकाहरू पनि सुविधाको खोजीमा अब बसाइसराई गरेर सहर बजार जाने चाहिँ चलन चलिरहेको छ। यसको लागि अहिलेका हाम्रा नेताहरूले गाउँलाई युवाहरू गाउँमै रोक्ने र यहाँबाट प्लान हुनबाट रोक्नलाई चाहिँ विशेष पहल गरेर गाउँमै रोजगारी दिनको लागि एउटा नयाँ योजना र कार्ययोजना ल्याए पार हामी यो जस्तो युवाहरूलाई चाहिँ एउटा सहज हुने थियो। स्थानीय निर्वाचनमा वडा अध्यक्षका उम्मेद्वारले पाएको मतलाई आधार मान्दा गुल्मी 1मा एमाले पहिलो र कांग्रेस दोस्रो पार्टी हो। एमाले 35,701 मत ल्याउँदा कांग्रेसले 31,294, माओवादी केन्द्रले 4,970 र एकीकृत समाजवादीले 497 मत पाएको थियो। गुल्मी क्षेत्र नम्बर 1मा 1,19,288 मतदाता छन्। चौथो पटक प्रतिस्पर्धामा रहेका प्रभावशाली नेता एमालेका गेवाली र कांग्रेसका भण्डारी बीचको चुनावी रस्साकस्सीले मतदाताको उत्सुकता र चुनावी माहौल पनि रोमाञ्चक बनेको छ। गुल्मीबाट अजय खड्काको रिपोर्ट। आसन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन नजिकै जाँदा चुनावी घरदैलो र भेटघाटमा नेताहरू व्यस्त छन्। स्याङ्जा क्षेत्र नम्बर 2मा नेकपा एमालेकी सचिव पद्मकुमारी अर्याल र नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ बीचको प्रतिस्पर्धालाई विशेष चासोका साथ हेरिएको छ। चुनावी प्रचार प्याम्फलेट बोकेर भोट माग्न नागरिकका घर घरमा पुगेका नेताहरू मतदाता फकाउन अनेक प्रयास गरिरहेका छन्। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सङ्घारमा आइपुग्दा उम्मेदवारहरू मतदाता फकाउन निकै व्यस्त छन्। स्याङ्जा क्षेत्र नम्बर 2मा एमाले सचिव पद्मा अर्याल
र काङ्ग्रेस उपसभापति धनराज गुरुङ बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। क्षेत्र नम्बर 2बाट चुनाव जितेर मन्त्री समेत बनेकी अर्याल र समानुपातिकबाट सांसद बनेका गुरुङले मतदातालाई आश्वासन मात्र बाँड्ने गरेका छन्। काम पुरा हुँदै भएको छैन, त्यही अधुरो मात्रै भइरहेका छन्। गरिदिन्छु भन्नुहुन्छ, यसो उसो गर्नुहुन्छ, त्यहाँबाट त्यत्तिकै गएपछि त्यहाँबाट त्यत्तिकै फर्किएर पनि आउनुहुन्न। काङ्ग्रेस उपसभापति धनराज गुरुङले भ्रष्टाचार विरुद्ध आफ्नो उम्मेदवारी रहेको बताउने गरेका छन्। विकास, निर्माण तथा समृद्धि भन्दा पनि भ्रष्टाचार विरोधी अभिव्यक्ति उनले निरन्तर दिने गरेका छन्। मलाई निर्वाचित गराइदिनुहोस्, निर्वाचित गरेर गइसकेपछि मेरो सम्पत्ति पहिला छानबिन गराउन म चाहिने सार्वजनिक रूपमा प्रतिबद्ध छु भन्ने आँट हरेक नेताले, हरेक उम्मेदवारले गर्ने हो भने मङ्सिर 4 पछि यो देशमा सुशासन स्थापना हुन्छ। एमाले उम्मेद्वार अर्यालले भने एमाले देशको शान बढाउने काम गरेकाले आफूले जित्नुपर्ने तर्क गरिरहेकी छन्। लिपुलेक, लिम्पिया धुरा सहितका अतिक्रमित भूभाग समेटेर देशको नक्सा जारी गरेको बताउँदै उनले मतदाता फकाइरहेकी छन्। 2074 सालमा काङ्ग्रेसका गोपालमान श्रेष्ठलाई पराजित गरेकी अर्यालले जित दोहोर्याउने दाउमा छन्। हामीले कानुन निर्माण गरेको अवधि यही थियो। मौलिक हकलाई कार्यान्वयन गर्दै, संविधानलाई कार्यान्वयन गर्दै, जनताले भोग्नको निम्ति विभिन्न खालका कार्यक्रमहरू निर्माण गर्नको निम्ति हामीले कानुन निर्माण 300 भन्दा बेसी कानुनहरू निर्माण गर्यौं। आज त्यही अन्तर्गत विभिन्न खालका कार्यक्रमहरू बनाएर जनताको बीचमा जानेको। नेताहरू चुनावी अभियानमा घर दैलोमा व्यस्त रहँदै बाँडिरहेका आश्वासनलाई मतदाताले उत्ति भर गरेका छैनन्। भावनात्मक कुरा सुनाएर भोट आफ्नो पक्षमा पार्ने उम्मेदवारको प्रयास बुझेर पनि मतदाता आसन्न चुनावका लागि कति उत्साहित हुन सकेका छैनन्। स्याङ्जाबाट मोहन सुनारको रिपोर्ट। नेपालले भोलि पाकिस्तानसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। नेपालले दशरथ रङ्गशालामा 50औं खेल खेल्दैछ। पाकिस्तानले फिफाको 3 वर्षे निलम्बनपछि पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। आज भएको प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक प्रवेश कटुवालले घरेलु मैदानमा जित निकाल्न टिमको मनोबल उच्च रहेको बताए। विगतको नतिजाका आधारमा भने नेपालभन्दा पाकिस्तान बलियो देखिन्छ। दुई देश अहिलेसम्म 17 पटक आम्ने सामने भएकामा पाकिस्तानले 7 र नेपालले 5 खेल जितेका थिए। पछिल्ला 5 खेल यता नेपालले पाकिस्तानलाई हराउन सकेको छैन। पाकिस्तानले पछिल्लो 3 वर्ष अन्तर्राष्ट्रिय फुटबल नखेले पनि उसको टोलीका खेलाडीले युरोपियन लिगमा खेलिरहेका छन्। विश्वकप फुटबलमा जर्मनीलाई सधैँ दावेदारका रूपमा हेरिन्छ। ऊ 4 पटकको विजेता हो, तर अहिले जर्मनी आफ्नो फुटबल इतिहासमै कमजोर अवस्थामा छ। सन् 2018 को विश्वकपमा पहिलो चरणबाट बाहिरियो, जुन 80 वर्षको इतिहासमा सबैभन्दा खराब प्रदर्शन थियो। 2020 को युरोमा पनि अन्तिम 16बाट अगाडि बढ्न नसकेको जर्मनीले कतारमा गर्ने प्रदर्शनलाई लिएर समर्थकहरू निकै उत्सुक छन्। जर्मनीको राष्ट्रिय फुटबल टोलीको प्रदर्शन अहिले सम्झना लायक छैन। उसले पछिल्ला 7 खेलमा एउटा खेल मात्रै जित्न सकेको छ। खेलाडी निरन्तर परिवर्तन र चोटको समस्यासँग जित्न नसक्नुको मुख्य कारण हो। प्रशिक्षक हान्जी फ्लिकका लागि यो विश्वकप ठूलो परीक्षा हुनेछ। जोमिज लोले 15 वर्ष नेतृत्व गरेपछि अहिले कठिन मोडमा रहेको टोलीलाई लयमा फर्काउन पर्ने चुनौती फ्लिक सामु छ। जर्मनी पछिल्लो पटक सन् 2014मा विश्वकप विजेता भन्दा उनी सहायक प्रशिक्षक थिए। उनले गत वर्ष राष्ट्रिय टोलीको नेतृत्व पाउनु अघि बायर्न म्युनिखलाई महत्त्वपूर्ण 6 उपाधि जिताएका थिए। त्यही अनुभवका आधारमा उनले उत्कृष्ट टोली बनाउने प्रयास स्वरूप अनुभवी र युवा खेलाडीलाई छानेका छन्। मिडफिल्डर मारियो गोड्जेले 5 वर्षपछि टोलीमा पुनरागमन गरेका छन्। गोड्जे उनै हुन् जसले 2014मा जर्मनीले विश्वकप जित्दा फाइनल खेलमा गोल गरेका थिए। यस्तै बायर्न म्युनिखका म्यानुएल नोयर र थोमस मुलरले 4औं पटक विश्वकप खेल्दैछन्। बोरुसिया डर्टमन्डका 17 वर्षीय युवा खेलाडी युसोफा माउकोकोलाई पनि फ्लिकले टोलीमा स्थान दिएका छन्। डिफेन्डर म्याट्स ह्युभेल्सलाई भने फ्लिकले मौका दिएनन्। मार्को रुइस र टिमो वेर्नर चोटका कारण टोलीमा छैनन्। डिफेन्स र फरवार्ड फ्लिकका लागि प्रमुख चुनौती हुनेछ। समूह जीमा जर्मनीले स्पेन, कोस्टारिका र जापानको सामना गर्नेछ। बुधबार ओमानसँग अन्तिम अभ्यास खेल खेलेर जर्मनी कतार पुग्नेछ।
फ्लिकले प्रशिक्षणको जिम्मेवारी पाएपछि जर्मनीको फुटबललाई नयाँ पुस्ताको संज्ञा दिएको छ। उनले अघिल्लो विश्वकपमा जर्मनी पहिलो चरणबाटै र युरोकपमा अन्तिम 16बाट बाहिरिनुको पीडा भुलाउने खालको नतिजा दिलाउन सक्लान् कि नसक्लान्, अनुभवी र युवा खेलाडीको मिश्रणसहित टोली बनाएका फ्लिक सफल होलान् कि नहोलान्, केही दिनपछि हुने खेलबाट नतिजा देखिनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। मतदाता फकाउन नवलपरासीमा विनोद चौधरीको हरेक दिन भोज भतेर, सरकारी सवारी साधनको पनि व्यापक दुरुपयोग, आयोग भन्छ आचार संहिता उल्लङ्घन गर्नेको उम्मेदवारी रद्द गर्छु। 2 पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष ओलीको क्षेत्रकै मतदातामा चरम असन्तुष्टि, भन्छन् खोलामा पाता कसिएन, अब नेताकै पाता फर्काउँछौँ। महामन्त्री थापाले प्रधानमन्त्रीमा दाबीसहित 5 वर्षे योजना देखाउँदै भोट मागेपछि काङ्ग्रेसमा हलचल, पार्टीले निर्णय नगरेको अवस्थामा बाजा बजाएर नहिड्न प्रवक्ता महतको चेतावनी। विश्वको जनसङ्ख्या 8 अर्ब पुग्यो, मानिसको आयुमा वृद्धि र मातृ तथा बाल मृत्युदरमा कमी जनसङ्ख्या बढ्नुको मुख्य कारण, 1 वर्षपछि भारतले चीनलाई उछिन्ने। र नेपाल पाकिस्तान मैत्रीपूर्ण फुटबल भोलि, पाकिस्तान 3 वर्षपछि मैदानमा, नेपाली टोलीको मनोबल उच्च रहेको प्रशिक्षक कटुवालको भनाई। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.